नमस्कार दर्शक तथा श्रोतावृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको नौ सय पचासौँ भिडियोमा आजको भिडियोमा मैले डम्फू उत्पत्तिको कथा साथसाथै केही तामाङ लोक कथा लिएर आएको छु आशा छ तपाईँलाई आजका कथाहरू मनपर्नेछन् भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला कथा भन्ने मेरो प्रयासलाई मन पराउनु भयो भने भिडियोहरूलाई लाइक गरिदिनुहोला त्यसै से गरी सेयर पनि गरिदिनु होला यसले गर्दा मेरा भिडियोहरू धेरैभन्दा धेरै माझमा पुग्नेछ भन्दै लागौँ आजका कथाहरूतर्फ दर्शक तथा श्रोतावृन्द आजको लागि पहिलो कथा रहनेछ डम्फु उत्पत्तिको कथा यो कथा सँगसँगै डम्फुको बारेमा जानकारी लिएर आउनेछु र तामाङ जाति र तामाङ बसोबासको स्थानको बारेमा छोटकरी रूपमा जानकारी दिनेछौँ र सँगसँगै अन्य थप दुईवटा तामाङ लोक कथाहरू लिएर आउने प्रयास रहनेछ आशा छ यो प्रयासलाई मन पराउनु पराउनुहुनेछ सर्वप्रथम लागौँ डम्फु उत्पत्तिको कथा यो कथा खोजराज गोलेज्यूले भएको हो डम्फोको उत्पत्तिसँगै जोडेर आउँछ तामाङ मेमे वा हजुरबुबा दोर्जेको कथा उनलाई कसैले प्यान दोर्जे ब्योन दोर्जे पे दोर्जे पनि भन्छन् उहिले उहिले उनी सिकार खेल्दै सैलुङ डाँडा पुगेका कथा अहिले पनि तामाङ समुदायमा प्रचलित छ सिकार खेल्ने क्रममा तङसर बोके वा घोरल बोको माथि तीर प्रहार गरेछन् तीर लागेर घोरलको बच्चा मर्यो त्यो दृश्य देखेपछि मम अथवा मेमेकी श्रीमती खुब रिसाइ श्रीमती दुखी भएको देखेर पेङ्दोर्जे पनि दुखी भए पेङ्दोर्जेको दिमागमा अचानक जुक्ति फोर्यो उनले मरेको घोरलको छाला उतारेर रो सुकाए रोलमो वा बाजा बनाउन अम्बुसिङ वा कोइरालाको हाँगा काटे त्यसलाई ताछेर घेरा बनाए त्यसपछि पेङ्दोर्जे मधेसतिर झरे त्यहीँबाट बाँस लिएर आए त्यसको बत्तीसवटा फुर्बा वा किला बनाए पेङ्गदोर्जेले कोइराला काठको खेरामा घोरलको छाला तन्काए बत्तीसवटा किला ठोके त्यसपछि बजाए आवाज आयो प्लग धोइ धोइ धिङ धिङ ताक हर्ष बिभोर हुँदै डम्फू बजाउँदै गीत गाउँदै नाच्न थालेछन् त्यो आवाज डाँफेले सुन्यो डाँफे पनि नाच्न थाल्यो डाँफे नाचेको देखेपछि पेङ्गदोर्जेले डाँफेको प्रतीक स्वरूप डम्फूको शिरमाथि डाँफे नै बनाए डम्फो बजाउँदै गीत गाउँदै र नाच्दै पेङ्दोर्जे श्रीमतीको नजिक गए श्रीमती, श्रीमती खुसी भइन् त्यसपछि दुईजना मिलेर तामाङ इतिहासका गीत गाउन थाले श्रीमतीको नाम के थियो भन्नेबारे तामाङ अध्यताबीच एकमत छैन भाषाविद अमृत युन्जन तामाङ पत्रिकामा पेङदोर्जेबारे लेखिएको लेख प्रकाशनको तयारीमा थिए सम्पादनका क्रममा पेङदोर्जे दोर्जेकी श्रीमतीको नाम के हो भन्ने प्रश्न उठेछ नाम पत्ता नलागेपछि उनीहरू लगायतले रुइसङ राखेका थिए तर उनको नाम के थियो भन्नेबारे अहिलेसम्म थाहा छैन डम्फूको उत्पत्ति कुन ठाउँमा भयो भन्नेबारे विज्ञहरूमा एकमत छैन नुवाकोटका बिरदोस थिङका अनुसार डम्फू र टुङ्नाको निर्माण गढी ग्यल्म भन्ने स्थानमा भएको थियो उनका अनुसार पेङ्दोर्जे कान्छा थिए र उनका एकजना दाई पनि थिए लेखक प्रताप बल तामाङ डम्फूको निर्माण पहिलो पटक काभ्रे तेमालमा भएको बताउनुहुन्छ डम्फूको प्रयोग लेखक रविन्द्र ज्ञाबाका अनुसार डम्फुलाई नै डब्बा डम्बुर डम्फा र डफुर पनि भनिन्छ यसको प्रयोग तम्बाले गर्छन् सृष्टि र रीतिरिवाजको इतिहास गाउने व्यक्तिलाई तम्बा भनिन्छ तम्बाहरूले डम्फु बजाउँदै इतिहास भन्छन् फाप रेबहाई वा पिरतीका गीतमा पनि डम्फुको प्रयोग हुन्छ त्यसैले तम्बा र डम्फुरेमा चोकिन्छन् कतिले एकका निमित्त अर्को संज्ञा प्रयोग गर्छन् त्यो ठिक होइन तम्बा तामाङ समुदायको सांस्कृतिक धरोहर हो तर डम्फुरे संस्कृतिको एउटा अङ्ग गीताङ्गे मात्रै हो तम्बाले डम्फू जथाभावी बजाउँदैन त्यसको विधि पुर्याएर मात्रै बजाउँछन् डम्फू बजाइसकेपछि थन्काउने विधि पनि तम्बाहरूले अवलम्बन गर्छन् तर डम्फुरेले विधि अवलम्बन गर्दैनन् तम्बाले सङ सेरकेम वा चोख्याउने गीतदेखि चढदम चढतम विवाह संस्कारको चरणमा डम्फूको प्रयोग गर्छन् जन्मदेखि विवाहसम्म पनि डम्फूको प्रयोग गरिन्छ नुवाकोटतिर घेवा मृत्युकर्ममा समेत डम्फूको प्रयोग हुने वीरदोष बताउनुहुन्छ यो बाजालाई पहिला रोलमा भनिन्थ्यो तर पछि डम्फू राखियो मानिसको गोल अनुहारलाई तामाङमा डम्बा भन्दछन् त्यही अनुहार जस्तै वृत्ताकृति देखिएकै कारण डम्बा हुँदै डम्फु भएको केही अध्येताहरूको मत रहेको छ बोन धर्म र बौद्ध धर्म मान्नेहरूको मतअनुसार वृत्तले घामलाई इङ्कित गर्दछ जुन चराचर जगतको जननी अमाथिनी हो बत्तीस किलाले खामको किरणलाई जनाउँछ उनीहरू भन्छन् बत्तीस किलाले बत्तीस शुभ लक्षण गुणलाई बुझाउँछ वीरदोषका अनुसार डम्फू बजाउँदै सलुङमा पुग्दा बत्तीस वर्षका थिए अरे पेङदोर्जे त्यसैले बत्तीस किला राखेको हुनुपर्छ डम्फूकोतिर छालाले मोडेको हुन्छ डम्फूको अर्कोतिर व्वाङ्गै हुन्छ जसको अर्थ शून्य महाशून्यलाई इङ्कित गरेको हुन्छ जहाँ अथामिनीको उत्पत्ति भएको थियो त्यसैका टुक्राबाट ग्रह बन्ने क्रममा इम्बुलिङ पृथ्वी बनेको थियो भनिन्छ बने घामलाई अमाधिनी वा आमा मान्दछन् भूमिलाई पिताले कब्जा गर्न थालेपछि पितृभूमि मान्दछन् तल्लो भागमा चुहाएको टुक्रा पनि राखिएको हुन्छ जसलाई टेप टेप भनिन्छ त्यसले सिकारी युगमा प्रयोग गरिएको धनुष र तीरलाई सङ्केत गरिरहेको हुन सक्ने अनुमान गरिन्छ आजसम्म पनि तामाङ राष्ट्रले डम्फो सम्बन्धी यिनै मिथकलाई भुलेको छैन पुस्तौँ पुस्तादेखि यो मिथकलाई हस्तान्तरण गर्दै आएको छ डम्फूले तामाङको इतिहास बोल्न दिएको छैन दर्शक तथा श्रोताबेन यो रहेको थियो सङ्कलक खोजराज गोलेद्वारा लेखिएको डम्फु उत्पत्तिको कथा र सँगसँगै जानकारी रहेको थियो उहाँ तम्बा सङ्घ नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ लागौँ तामाङ जातिबारे छोटो चर्चा तामाङ जातिबारे छोटो चर्चा तामाङ जातिहरू हिमालय पर्वतको मध्यवर्ती खण्डको एक प्रमुख आदिवासी जनजाति हुन् यो जातिको मुख्य घना आबादी रहेको र पहिलो चुमेको मुलुक नेपाल भन्ने देश नै हो आधुनिक राज्यहरूको निर्माण हुनुभन्दा पहिले यस क्षेत्रमा तामाङहरूको स्वतन्त्र स्वशासित भू क्षेत्रहरू थिए यसलाई तामाङहरूले तामाङ भाषामा तामसालिङ भन्थे तर आधुनिक राज्यहरूको राजनैतिक भौगोलिक सीमा रेखाहरू कोरिएर निर्माण भएसँगै तामाङहरूको पुर्ख्यौली क्षेत्रहरू विभिन्न देशहरूमा रहन वा विभाजित हुन पुग्यो भारतका केही ठाउँहरू सिक्किम दार्जिलिङ भुटान म्यानमार बर्मा तिब्बत चीन आदि देशहरूमा तामाङको पुर्ख्यौली भू क्षेत्रहरू रहन पुग्यो आधुनिक राज्यको राजनैतिक भौगोलिक सीमारेखाहरू कोरिनुभन्दा पहिले नै तामसालिङ भूमि नेपाल म्यानमार बर्मा भारतका दार्जिलिङ सिक्किम भुटान तिब्बत चीन आदि नामधारी देशहरूमा बाँडिएका थिए सोभू क्षेत्रमा अहिले पनि तामाङ जाति बसोबास गर्दै आइरहेका छन् चिनको स्वशासित क्षेत्र तिब्बतको साङपो नदी दक्षिण खास गरी केरुङ कुतेदेखि महाभारत पहाडसम्मको भूभाग आदिकालदेखि तामाङ जातिको ऐतिहासिक उद्गम भूमि किपट वा थालो वा उत्पत्ति भूमि हुन् यसलाई तिब्बती भाषामा माङयुल भनिन्छ भने भारतीय भाषा थलो तामाङभु मिश्रित नेवा बोलीमा श्रेषान्त र तामाङ भाषामा ताम्सालिङ क्षेत्र भन्ने गरिन्छ तामाङ जातिको उद्गम भूमि तिब्बतको दक्षिण पश्चिम स्याङस्युङ केरुङ कुर्ती पुराङ हुँदै नेपालको सैलुङ मेलुङ त्रिस्याङ्गु तेमाल मुगु मुस्ताङ क्षेत्रबाट त्रिशुली नदी उद्गम स्थलको भाग हुँदै बुढी गण्डकी गणेश हिमालको श्रृङ्खलातिर प्रसारित वा फैलिएर वा बसोबास गर्दै दे आएको देखिन्छ हाल नेपालको मध्यभागमा तामाङ जातिको जनघनत्व बाक्लो रहेको छ हिमाली ठण्डी प्रदेशदेखि मध्य पहाड भित्री मधेस र तराईसम्मको भूगोल समेत बाक्लै उपस्थिति रहेको पाइन्छ तामाङ जातिहरूको नेपाल देशमा खासगरी पूर्वमा दुधकोशी र नदीसँग जोडिएको सिन्धुलीको पूर्वी सीमादेखि पश्चिम पश्चिममा बुढी गण्डकी र नारायणी नदीदेखि पूर्व दक्षिणमा चितवन जिल्लासहित पश्चिम राजमार्गदेखि उत्तर र रा उत्तरमा चिनको स्वशासित क्षेत्र तिब्बतको सीमासम्मको भूभाग तामसालिङ हो ताम्सालिङ प्रदेशको बीचमा नेवार जातिको बाहुल्य रहेको काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाको क्षेत्र नेवार राज्य प्रदेश पर्दछ तामसालिङ प्रदेशको भूभागसँग जोडिएको काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाको तामाङ बाहुल्य गाउँपालिकाको दक्षिण राजमार्गसँग अविच्छिन्न रूपमा जोडिएको तामाङ बाहुल्य वडाहरू क्षेत्रहरू पनि तामसालिङ स्वायत्त प्रदेशकै भूभागहरू हुन् हालमा सो तामसालिङ भूभाग काठमाडौँ उपत्यका वरिपरिका काभ्रे सिन्धुपाल्चोक धोलखा रामिछाप सिन्धुली रसुवा नुवाकोट धादिङ र मकवानपुर जिल्लाहरू हुन् त्यसो त अहिले तामाङ जाति नेपालको प्राय सबै जिल्लाहरूमा तथा विश्वका जुनसुकै विकसित देशहरू अस्थायी वा स्थायी रूपमा बसोबास गरिरहेका छन् जस्तो खाँडी मुलुक दुबई कतार साउदी अरब इजरायल आदि यस्तै एसियाका विभिन्न देशहरू जापान कोरिया हङकङ आदि युरोपका विभिन्न देशहरू फ्रान्स जर्मन बेलायत आदि तथा अमेरिका क्यानाडा इत्यादि देशहरूमा अध्ययन अनुसन्धान तथा रोजगारीको सिलसिलामा पुगेर अस्थायी वा स्थायी रूपमा बसोबास गरिरहेका छन् दर्शक तथा श्रोतावृन्द यो रहेको थियो तामाङ जातिको बारेमा केही जानकारी अब लागौँ केही तामाङ लोककथातर्फ कथा अब भूतले आँखा देख्दैन वा तामाङ भाषामा दरेम मङ्चे मि अमरङ सङ्कलक विज्ञेन्द्र तामाङ यावेङ स्योङ कथा सङ्ग्रहबाट कुरा धेरै वर्ष अगाडिको हो गाउँको सिरानमा लोक्ने स्वास्नी एउटा जोडी थिए त्यो जोडी अरू गाउँलेहरूझै खेतीबारीमा काम गरेर आरामले जीवन बिताइरहेका थिए गाउँघरमा छरछिमेक भए तापनि एक घरको आफन्त भने थिएन आफ्नै वंशको दाजुभाइ नभए तापनि ती जोडी सबै गाउँलेसँग एउटै घरको परिवार जस्तै गरी व्यवहार गर्थे गाउँमा जसको घरमा जे समस्या परे पनि ती जोडी पुगेका हुन्थे त्यो जोडी गाउँले सबैले माया गर्थे हुन माय गर पनि जसको घरमा दुःख बिमार भयो त्यो जोडी पुगेर सहयोग गरिरहेका हुन्थे एक दिन दुवैजना जोइपै जङ्गलमा दाउरा खोज्न गएका थिए दाउरा खोज्न ती जोडी पुरै जङ्गल चहारे त्यति नै बेला लोक्ने चाइले पहरामा भिर मौरीको चाका देख्न पुगे भिर मौरीको महले भरिपूर्ण चाका देखेपछि लोक्नेले भने हेर बुढी म यो पहरामा गएर मौरीका चाकाको मह काटेर ल्याउँछु तिमी यहीँ बसिराख स्वास्नीले भने तिमी बिहानै जाँड खाएर आएका छौ जाँड खाएको बेलामा भिर मौरीको छेउमा गयो भने टोक्छ अनि हातखुट्टा डरो नभएपछि लड्न पनि सक्छ यस्तो डरलाग्दो पहरा छ रिङ्गटा लाग्छ नजाऊ पहाडामाथि स्वास्नीले जति सम्झाए पनि लोग्ने ढिपी गर्न थाले स्वास्नीको कुरा मानेनन् लोग्ने त्यो पहरामा भएको लहराहरू समाउँदै भिर मौरीको चाका नजिक पुगे माथि पुगेर जब भिर मौरीको चाका निकाल्न लागेको थियो लोग्नेको खुट्टा चिप्लियो खुट्टा चिप्लिएपछि बुढा तल खस्यो तल खसेपछि उसको टाउको ढुङ्गामा बजारियो र टाउको फुटेर गिदी छ्यालब्याल भयो आफ्नो आँखा अगाडि लोक्नेको यस्तो विभत््स मृत्यु देखेर स्वास्नी छाती पिटी पिटी रुन थालिन् दुई दुईवटा बालक मयकले कसरी उल्काउने ए तिमी उठ अहिले नै तिमी मर्न पाउँदैनौ भन्दै भक्कानिएर रुन थालिन् जति रहे पनि लोक्ने सुन्नेवाला थिएन लोक्ने मरिसकेका थिए जङ्गलमा पहराबाट खसेर लोक्ने मरेको कुरा गाउँलेहरूले थाहा पाए आफ्नो गाउँको असल मानिसको यो अवस्थाले गाउँलेहरू सबै दुःखी भए गाउँको मनकारी सहयोगी व्यक्तित्व यस्तो अवस्थामा पुगेको देखेर सम्पूर्ण गाउँलेहरूलाई एकपटक आँखा तिरमिर भएर रा, मध्यरात भए जस्तो महसुस गरे त्यो लोक्ने स्वास्नीको एउटै रगतको दाजुभाइ थिएन एका घरको दाजुभाइ नभएकोले गाउँले सबै मिलेर मृतकलाई संस्कारअनुसार लामा बोलाएर सद्गत गर्नतर्फ लागे जङ्गलमा घटना भएकोले त्यही जङ्गलभित्र नै पोल पाल गरेर रा, गाडी राखेर रा, गाउँलेहरू गाउँ फर्के गाउँलेहरूले स्वास्नीलाई पनि गाउँ लिएर आए बेलुकी घरमा स्वास्नीले दुईजना बालकलाई खाना बनाएर खुवाएर ओछ्यानमा सुताए स्वास्नी पीडाले सुत्न सकेको थिएन ओछ्यानमा भए पनि उसको आँखा खुल्ला नै थियो राति अबेरसम्म मनमा कुरा खेलाउँदै बस्दा बस्दा कतिखेर आँखा लागेछ र निदाएछ स्वास्नीको आँखा चिम्लेको मात्र थिए सपनामा लोक्ने उसको अगाडि आयो र भन्यो प्रिय तिमी पनि मसँग हिँड यहाँ कति दुःख खेपेर बस््यो आफ्नो लोक्नेले जाउँ भने पनि जिउँदो मान्छे मृत लोकमा कसरी जाने स्वास्नीले लोक्नेलाई भन्यो तिमी मरिसकेको मान्छेसँग म मा जिउँदो मानिस कसरी जाने स्वास्नीको कुरा सुनेर लोक्नेले भन्यो म मा मरे पनि तिमीलाई देखिरहेको छु हेर तिम्रो छेउमा हाम्रो नानीहरू कसरी आरामले सुतिरहेका छन् तिमी पनि त सुतिरहेकी छेउ तिमीले साँझ बिहान मलाई खानेकुरा पनि दिएनौ गाउँलेहरू पनि जो भेटे पनि मसँग बोल्दैनन् भोलि बेलुकी म फेरि आउँछु गाउँको कुकुर हाउ हाउ भनेर रोएको सुनेपछि तिमी घर बाहिर निस्कनु म बाहिर उभिरहेको हुनेछु लोक्नेले यति भनिसकेपछि स्वास्नी छसँग बिउजी छे आज कस्तो अचम्मको सपना देख्न पुग्यो साँच्चीकै जस्तो भनेर दिनभरि नै मनमा कुरा खेलाइरहन् त्यो साँझ राति नानीहरूलाई खाना बनाउनु पर्यो भनेर आँगनमा आगो फुकिरहेको बेला गाउँमा कुकुरहरू आउँ आऔँ आउ, आउ गरी कराएको सुन्यो कुकुरहरू रोएको सुनेर स्वास्नीलाई हिजो रातिको सपना याद रा आयो मेरो लोक नै साँच्चीकै चिहानबाट उठेर आयो कि के हो मनमा कुरा खेलाउँदै नानी हो तिमीहरू बाहिर गएर कोही छ कि हेर त आमाले बाहिर गएर हेर भनेर हराएपछि नानीहरू बाहिर गए बाहिर बागा त कालो शरीर भएको डरलाग्दो मानिस उभिरहेको थियो उसको जिउभरि अँगार रातो बलिरहेको थियो यस्तो डरलाग्दो मानिस देखेर नानीहरू घरभित्र दौडिए घरभित्र दौडँदै पस्ने क्रममा उनीहरूको खुट्टा घरको सङ्घारमा अल्झिएर लड्यो जोटले घरको सङ्घारमा लडेको नानीहरूको प्राण पखेर त्यहीँ नै उडे उनीहरू भुतुक्कै भए सास छिनेर मरे ढोकामा आफ्नो बालकहरूको यस्तो बिजोगसँग मरेको देखेर स्वास्नी डराउँदै चिच्याएर रोए छिमेकीहरू कराएको रोएको सुनेर सबैजना पुगे सबैजना रोएको कराएको घटेर आए गाउँलेहरूले पनि त्यो डरलाग्दो शरीरभरि बलिरहेको अँगार भएको भूतलाई देखे टह टह जुनको उज्यालोमा सबैजनाको छाया देखिन्थे तर त्यो भूतको जमिनमा छाया देखिरहेको थिएन गाउँलेहरू धेरै जमा हुँदै गर्दा त्यो डरलाग्दो आकृति बिस्तारै अलप भयो गाउँलेहरूले यो डरलाग्दो आकृति मरेको लोक्ने चाहेको रहेछ चा भनेर चिने मरिसकेका मानिस यसरी गाउँ डुल्न थालेपछि गाउँलेहरू डराए यो के अनिष्ट भयो के अचम्म भयो भनेर गाउँलेहरूले झाँक्रीकोमा गएर जोखाना हेर्न लगाए झाँक्रीहरूले चिन्ता गर्दै जोखाना हेरेर भने यो मरेको मानिसलाई राम्रोसँग जलाएर घेवा कर्म नगरेको भएर मृतक चनचनी गुफाबाट फर्केर गाउँ आएको रहेछ राम्ररी जलाएर रा पिण्डदान वा स्याङ नगरेर यस्तो भएको हो मृतकको मन यो ठाउँमा बसेको छ यसले हामीलाई कुनै नराम्रो हानि पुर्याउने छैन मरेको मान्छेको मन यहीँ घुमिरहेको छ यसरी मनसँगै घुमिरहेको मृतकको आँखा छेकिदिन सक्छ आँखा छेकिदिए पनि भूतले हामीलाई देख्ने छैन झाँक्रीको कुरा सुनेर सबै गाउँलेहरूले एकै स्वरमा भने लौ झाँक्री बा यसरी भूत गाउँमा घुम्न थाल्यो भने हामी त डराएर नै मर्छौँ झन् हाम्रो बालकहरूको हालत के होला यो यसरी गाउँमा घुमिरहन्छ यसलाई रिस गर्यो भने के पो अनिष्ट गर्छ होला जसरी हुन्छ यसको आँखा छोपेर गाउँबाट भगाउन पर्यो गाउँको अनुरोधमा झाँक्री बा साँझमा नै भूतको आँखा छेकिदिनका लागि गाउँका सिरानमा गएर बसे मध्यरातमा भूत चिहानबाट झुरुक्क उठे चिहानबाट उठेर गाउँ पस्ने दोबाटोसम्म आइपुगे दोबाटोमा नै झाँक्रीलाई देखेर भूत एकपटक झस्किए बाटोमा झाँक्रीलाई देखेपछि भूत अगाडि गाउँतिर जान सकेनन् उनी पछाडि फर्केर जान पनि सकेनन् झाँक्रीको हातमा डेमसिंहको हाँगा थियो झाँक्रीले भूतसँग अनुरोध गरे हेर तिमीलाई देखेर गाउँलेहरू धेरै नै डराएका छन् तिम्रो दुवै नानीहरू तिमीलाई देखेर डराएर सङ्घारमा लडेर प्राण उड्यो तिमी मरिसकेको मान्छे हो तिमी यसरी गाउँमा आइरह्यो भने गाउँलेहरू डराउँछन् गाउँलेहरू काम गर्न बाहिर जान पनि सकिरहेका छैनन् म अब तिम्रो आँखा छोपिदिन्छु अनि न तिमीले हामीलाई देख्न सक्छ न तिमीले हामीलाई देख्न सक्छौ न हामीले तिमीलाई अनि गाउँलेहरू पनि डराउँदैनन् आफ्नो कारण गाउँलेहरू दुःख पाएको डराएको कुरा सुनेर भूत पनि दुःखी भयो आफ्नो बालक मरेको कुराले उनको मन रोयो भूतले झाँक्रीलाई भन्यो गाउँमा मेरो घर परिवार नदेखेसम्म म यहाँबाट जान सक्दिनँ के गरौँ झाँक्रीले भने म तिम्रो आँखा छोपिदिन्छु तिमीले आँखा नदेखे पनि तिमी यसरी गाउँमा आउने छैन अब झाँक्री भूतको आँखा छोप्नका लागि डेम्सिङको हाँगामा मन्त्र गर्न थाले मन्त्र गरेको एउटा हाँगा बाटोको बीचमा राखे यसरी एउटा सानो डेम्सिङ च्याउला हाँगा बीच बाटोमा राखेर रा झाँक्रीले भूतलाई सोधे अब तिमीले हामीलाई देखिरहेका छौ कि छैनौ भूतले उत्तर दिए मैले त स्पष्ट नै देखिरहेको छु अर्को डेम्सिङ स्याउलेको हाँगालाई मन्त्र फुकेर रा राखे अब भुइँमा दुईवटा स्याउलाको हाँगाहरू भयो झाँक्रीले भुतलाई सोधे अब देखिरहेको छौ भुतले भन्यो अलिक धमिलो देखिरहेको छु झाँक्रीले तेस्रो हाँगा पनि मन्त्र गरेर रा, राखेर र रा सोधे अब पनि देखिरहेको छ भुतले जवाफ दियो अब त अँध्यारो भयो केही पनि देखिरहेको छैन झाँक्री तिनवटा स्याउला दोबाटोमा राखेर त्यसमाथि ढुङ्गाले थिचेर रा, गाउँ फर्किए डेमसिङ स्याउला तिनवटा खप्टाएर दोबाटोमा राखेपछि भूतले आँखा नदेख्ने कुरा झाँक्रीले गाउँलेहरूलाई पनि सुनाए गाउँलेहरूलाई झाँक्रीले भने अब तिमीहरू कोही पनि डराउनु पर्दैन मैले भूतको आँखा छोपिदिएको छु अब ऊ गाउँमा आउन सक्दैन अहिले पनि तामाङ गाउँहरूमा टाढा टाढा गएर आफ्नो गाउँ पस्ने बेलामा गौडामा तिनवटा स्याउलाले आफ्ना जिउ झार पारेर दोबाटोको बाटो बीचमा राखेर ढुङ्गाले थिचेर राखिसकेपछि मात्र आफ्नो गाउँ पस्ने चलन रहेको छ दर्शक तथा श्रोतावृन्द तपाईँलाई यो कथा कस्तो लाग्यो अब लागौ अर्को तामाङ कथातर्फ शीर्षक रहेको छ ताम्बा कैरन अठार तामाङको उत्पत्ति यो कथालाई चन्द्र तामाङज्यूले सङ्कलन गर्नु भएको हो तामाङ एक छुट्टै भाषा धर्म लिपि संस्कृति र पहिचान भएका नेपालका एक प्रमुख जाति हो संयुक्त राष्ट्रसङ्घको एक विशिष्ट संस्था अन्तर्गत श्रम सङ्गठन एक सय उनसत्तरी अनुसार जाति भन्नाले कुनै पनि देशमा आदिमकालदेखि बस्दै आइरहेका मूल जाति वा आफ्नै छुट्टै पहिचान भएका राष्ट्रलाई बुझाउँछ त्यसैले तामाङ नेपालको मूल जाति हो जनसङ्ख्याको हिसाबले नेपालको पाँचौँ ठुलो तामाङ जातिको उत्पत्ति भाषा धर्म संस्कृति लिपि आदिको विषयमा उत्खनन गर्न बाँकी नै छ सबैलाई विदितै छ अझै पनि तामाङको लिखित परम्पराको विकास भइसकेको छैन हिजो झन् थिएन हरेक कुरा कथ्यमा आधारित छ यो प्रक्रिया पुस्तौ पुस्ता रह्यो तम्बा वा पुर्ख्यौली परम्पराको वर्णन गर्ने व्यक्तिले भन्ने अनि गान बा गानसोम वा जान्ने बुझ्नेले सुन्ने र सुनेकोले अरूलाई सुनाउने बताउने परम्परा बस्यो यो क्रम अहिलेसम्म पनि जीवित छ हाम्रो तामाङको इतिहास अझ पनि कथ्य परम्परामा बाँचिरहेको छ त्यसैले भनिन्छ तामाङको गीत र सङ्गीतमा तामाङको इतिहास बाँचेको हुन्छ सुन्ने गुन्ने र भन्ने तामाङ परम्परा नै हो कालान्तरमा भन्ने र सुन्ने सुन्ने र भन्ने बिचमा फरक पर्यो जति भन्यो त्यति सुनेन जति सुन्यो त्यति भन्न सकेन स्थान समय र परिस्थिति अनुसार भन्नेले थपे पनि त्यसैले त्यो परम्परा विभिन्न रूपमा सङ्ग्रहित हुँदै आयो तामाङहरू आफ्नो पुर्ख्यौली परम्पराको वर्णन गर्ने व्यक्तिलाई ताम्बा भन्दछन् ताम्बाले भनेको कुरालाई काइतेन वा कैरन भनिन्छ हाम्रो पालामा आइपुग्दा यो पुरानो कुरामा कतिपय नयाँ कुराहरू थपिँदै जोडिँदै भनिँदै आएको छ तामाङ लेख्य परम्पराको विकास कहिले भयो भन्ने कुरा सोधखोजको विषय रहेको छ लेखक परशुराम तामाङ आफ्ना तामाङ जाति पुस्तकमा लेख्छन् तामाङहरूले लामा बुद्ध धर्म र सम्भोट लिपि सिकेपछि केही मात्रामा भए पनि कैरनहरू अभिलेख गर्ने काम थालेको हुनुपर्दछ किनभने हस्तलिखित पुस्तकहरू बुद्ध धर्मद्वारा नै प्रभावित देखिन्छन् अठार तामाङको उत्पत्तिको कथा यस प्रकार रहेको छ तामाङको उत्पत्तिको विषयमा थुप्रै कथाहरू छन् त्यहाँ तामाङको अठार थरको उत्पत्तिको कथा उल्लेख गर्दछु जुन कथा ताम्बा कैरङमा आधारित छ ताम्बा ताम्बाकैरन वा पुर्ख्यौली परम्पराको वर्णन अनुसार सुमेरु पर्वतमा एउटा सुन्दर ताल छ त्यहाँ महागुरु रिम्बोट्से राज गर्नुहुन्छ दोर्जे ग्याडम वा विश्व महावज्रले गुरु रिम्बोट्सेलाई त्यहाँ संसारको सुरक्षाको लागि राखेको थिए पहिले पृथ्वीमा मनुष्यको आभाज थिएन एक दिन दोर्जे ग्याडमले महागुरुलाई मनुष्यको सृष्टि गर्ने मन्त्रणा दिए त्यसपछि महागुरुले तीन भिक्षुहरू सृष्टि गरी उनीहरूलाई मानिसको सृष्टि गर्न आज्ञा दिए ती भिक्षुहरूको नाम छेगु वा धर्मकाय लुगु सम्भोककाय र टुल्गु रूपकाय थियो भिक्षुहरू मनुष्य शरीर तयार गर्न समर्थ भए पनि प्राण दिन समर्थ भएनन् त्यसैले भिक्चुहरूले महागुरुको आराधना गरे महागुरुले पनि दोर्जे ग्याडमलाई स्मरण गरे त्यसपछि दोर्जे ग्याडमले मनुष्य सृष्टिको लागि महागुरुलाई एउटा शक्ति वज्र प्रदान गरे महागुरुले त्यही शक्तिलाई तीन टुक्रा पार्नु भयो त्यसबाट तीन कन्याहरू डासिङ टासी र डासिङ टुकु उत्पन्न भए ती तीन कन्याहरूलाई भिक्षुका सेवामा खटाइयो ती कन्याहरू नियमित रूपमा चुखो पानी र फलफुल सङ्कलन गर्न जङ्गल जान्थे तर ती तीन कन्याहरूलाई एउटा अनौठो जनावरले पानी भर्ने बेलामा सधैँ पानी धमिलो पारिदिने र फलफुल टिप्न लाग्दा धेरै दुःख दिन्थ्यो धेरै दिनको हैरानीपछि तिनीहरूले यो कुरा भिक्षुलाई बताए भिक्षुहरू निरीक्षणमा जाँदा त्यहाँ अनौठो जनावर पाए त्यो अनौठो जनावर वास्तवमा एक किसिमको बाँदर थियो भिक्षुले ती कन्याहरूको त्यही बाँदरसँग विवाह गरिदिए तीन भिक्षुहरूले रोजेको बाँदरहरूलाई उनीहरूकै नामअनुसार नामाकरण गरे छेगु भिक्षुले रोजेको बाँदरलाई छेगु बाँदर भनियो सोही बमोजिम दुई बाँदरलाई लुगु र टुल्गु नामाकरण गरियो अनि छेगु बाँदर र डासिङ डोल्माको शक्तिबाट सात थरे तामाङहरूको सृष्टि भयो तिनीहरूलाई घिसिङ बल थोकर थिङ न्यासुर ग्लान र रुम्बा नाम दियो लुङ्गु बाँदर र डासिङ टासीको शक्तिबाट छ थरे तामाङहरूको सृष्टि भयो तिनीहरूलाई योन्जन बमजन दोङ मेके स्याम्बो र जिम्बा भनियो टुल्गु बाँदर र डासिङ टुकुबाट पाँच थरे तामाङहरू उत्पन्न भए तिनीहरूलाई पाख्रिन मुक्तान वाइवा टुपा र लुङ्बा नाम दियो यसरी पृथ्वीमा अठार तामाङको उत्पत्ति भयो आज तामाङका धेरै थरहरू छन् ती विभिन्न थरहरू कालान्तरमा अठार स्वागे भई बनेका हुन् भन्ने कुरामा तामाङहरू विश्वास गर्दछन् दर्शक तथा श्रोताबृन्दहरू आजको लागि तामाङ लोक कथाको सङ्घालु सकिएको छ तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला लागौँ हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो घरभरि कपडी बिरेनाङ्गै के हो र यसको सही उत्तर हो थाम अब लागौ आजको गाउँखाने कथातर्फ आजको गाउँखाने कथा रहेको छ बाहिर बोक्रो भित्र खोक्रो गालामा छ लाली त्यो गालामा थपट दिए बच्छ मिठो ताली के हो प्रश्न एकपटक फेरि बाहिर बोक्रो भित्र खोक्रो गालामा चलाली त्यो गालामा थप्पड दिए बच्छ मिठो ताली के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनु होला लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ ग्रेस करुणाज्यू लेख्नुहुन्छ बोथ स्टोरिज आर भेरी नाइस यू सो मच जमिन सर अलवेज भन्नुहुन्छ धन्यवाद अर्जुन विशिज्यू लेख्नुहुन्छ नमस्कार सर कथाहरू रोचक रहेछन् प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ धन्यवाद तपाईँलाई पनि विशाल दलामी भ्लगज्यू लेख्नुहुन्छ दामी छ दाजु आजको कथा सुन्दर कथा लभ यु दाजु भन्नुहुन्छ धन्यवाद त्यसै गरी बिन्दास केटोज्यू लेख्नुहुन्छ वाउ सो नाइस स्टोरी भन्नुहुन्छ त्यसै गरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ नमस्कार जुझल्पा आदरणीय जमिन सर साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो सब सर्वश्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ धन्यवाद सम्पूर्णलाई गुरुङ एलएक्सज्यू लेख्नुहुन्छ धेरै धेरै राम्रो छ दाजु त्यसै कपिल वस्तु भगरज्यू लेख्नुहुन्छ दामी छ हजुरको कथा भन्नुहुन्छ धन्यवाद त्यसै गरी अर्पित चौधरीज्यू लेख्नुहुन्छ नमस्कार जमिन सर अर्पित चौधरी कपिल वस्तुबाट हजुरको हरेक कथा सुन्ने गर्दछु साह्रै मनपर्छ हजुरको भोइसमा एक प्रकारको जादु छ सर भन्नुहुन्छ धन्यवाद दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस दाजु त्यसै गरी सीता कार्कीज्यू लेख्नुहुन्छ असाध्यै राम्रा कथाहरू जमिन सर भन्नुहुन्छ धन्यवाद प्रतिमा लावतीज्यू लेख्नुहुन्छ बिहानै उठेर सुन्दैछु हाई जमिन सर भन्नुहुन्छ धन्यवाद त्यसै गरी श्यामकुमार श्रेष्ठज्यू लेख्नुहुन्छ जुजलापाधाई अमेजिङ योर भोइस आजको आन्सर कुचो होला कि भन्नुहुन्छ कमेन्टको लागि धन्यवाद युजर एनवाईज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ त्यसै गरी इट्स युनिका जिउ लेख्नुहुन्छ कथा जुनसुकै मलाई मनपर्छ यो पनि राम्रो लाग्यो नि भन्नुहुन्छ कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला तपाईँसँग पनि कथाहरू भए मलाई मेरो कथा टू जिरो फोर एट द रेट जिमेल डट कममा मेल गर्न सक्नुहुनेछ आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार